नमस्कार मेरो लगानी सेयर गफमा स्वागत छ म सुधा देवकोटा आज मङ्गलबार मङ्गलबार सार्वजनिक विधा परेको छ इन्द्र जात्राको उपलक्ष्यमा सम्पूर्ण हाम्रा व्यवहारहरूलाई धेरै धेरै शुभकामना बजार बन्द छ बन्द रहे तापनि बजारसँग सम्बन्धित विषयवस्तुमा सेयर गफ गर्न भने हामी रोकिएका छैनौँ आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ स्टक ब्रोकर एसोसिएसन नेपालका पूर्व अध्यक्ष प्रियराज रेग्मी अब लागु सेयर डिस्कसन तर्फ सरलाई स्वागत छ हवस् धन्यवाद <स्वारी> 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 सर यो बजार के हो अहिले पछिल्लो समय निरन्तर रूपमा बन्ने फेरि निरन्तर रूपमा झर्ने या अप एन्ड डाउन्स भन्ने कुरा सय एक सय दुई सय अङ्कमा करेक्सन फेरि बढाइ उतार चढाव चाहिँ देख्न नपाउने भयो एकदम बढ्दा एकदम उत्साहित हो नि फेरि घट्दाखेरि पनि त्यत्तिकै निराशा बनाउने अरे घट्ने यो के के कस्तो खालको प्रवृत्ति देखियो बजारमा के हो सर आ, यो वास्तवमा यो हाम्रो बजारलाई नै हजुर बजारको क्यारेक्टरिस्टिक्स नै त्यस्तै छ यो चाहिँ के भने हाम्रो बजार चाहिँ यो इन्डिभिजुअल लगानीकर्ता ड्राइभेन भएको अथवा उहाँहरूको चाहिँ मात्रा धेरै भएको बजार हो अनि इन्डिभिजुअल लगानीकर्ता जहाँ जुन बजारमा धेरै हुन्छ उहाँहरूले चाहिँ अस्वाभाविक आफ्नो चाहिँ नि त्यो क्यारेक्टरिस्टिक्स देखाउनुहुन्छ एउटा प्रमुख कारण चाहिँ त्यो हो अब दोस्रो चाहिँ नि बजार बाइस सयको बजार चाहिँ तिन हजार पुग्दाखेरि अलिकति छोटो समयमा अलि धेरै नै बजार बढेको हो भनेर भन्न सकिन्छ यसलाई राम्रोसँग निहाल्ने हो भने त्यो बजारमा अलिअलि करेक्सन चाहिँ स्वाभाविक नै हो हुनु पनि पर्थ्यो हुनु पनि पर्छ तर चाहिँ नि यही इन्डिभिजुअल लगानीकर्ता र झन् बढी रिउमरमा पनि बजार चल्ने हुँदाखेरि चाहिँ चाहिएभन्दा बढी करेक्सन चाहिँ नि हो कि जस्तो लाग्छ मलाई चाहिँ अब पछिल्लो समय अब एक दुई सय अङ्कको करेक्सन आवश्यक छ भन्दा भन्दै अब दुई तिन सय अझ धेरै नै अझ कति झर्ने हो भन्ने अनुमान गर्न नसकिने स्थिति चाहिँ देखियो अब तपाईँले भन्नुहोस् है इन्डिभिजुअल हाबी छ बजारमा चाहिँ अहिले हेर्दाखेरि अब संस्थागत लगानीकर्तालाई पनि सरकारको तर्फबाट चाहिँ अलिकति प्रोत्साहित तरिका चाहिँ देखिएको छ पहिला अलिकति टाइट गरे तापनि अब ऊ संस्थागत लगानकर्ताहरू चाहिँ किन बजारतिर्फ आकर्षित हुन सकेका छैनन् के होला सर अब संस्थागत लगानीकर्ताले जे जस्तो किसिमको चाहिँ नि उहाँहरूले इन्भाइरोमेन्ट खोज्नु भएको छ एउटा त्यो इन्भाइरोमेन्ट नआएको हुनसक्छ र अर्को चाहिँ नि सरकारले यो इन्भेस्टमेन्ट भन्ने चिज सरकारले चाहिँ आज भनिदियो अनि भोलिबाट चाहिँ ठ्याक्कै आइहाल्ने भन्ने चिज <laughs> होइन यसको लागि चाहिँ नि टाइम लाग्छ होइन <laughs> टाइम लाग्छ त्यो चाहिँ नि बिस्तारै बढिरहेछ बढिरहेछ अब हामीले हेऱ्यौँ भने सेयर बजारमा काम गर्ने दोस्रो बजारमा काम गर्ने मार्केट पार्टिसिपेन्टहरू बढिरहेछ बिस्तारै म्युचुअल फन्डहरूको साइज बढिरहेछ तर चाहिँ जुन साइज छ त्यो साइजले बजारलाई थेग्न सक्ने अथवा चाहिँ नि त्यो इन्डिभिजुअल इन्भेस्टरले देखाउने उहाँहरूले देखाउने चाहिँ जुन क्यारेक्टरिस्टिक्स छ अथवा उहाँहरूले चाहिँ जुन एकदमै बढेको बेलामा असाध्यै मातिने चाहिँ नि धेरै उत्साहित हुने र घटेको बेलामा धेरै निराश हुने त्यो प्रवृत्ति छ त्यो प्रवृत्तिलाई चाहिँ नि अहिले भइरहेको संस्थागत लगानीकर्ताको जुन साइज छ त्यो साइजले चाहिँ नि ब्यालेन्स गर्न सक्ने अवस्थामा चाहिँ संस्थागत लगानीकर्ता हामी कहाँ छैन हो त्यसले गर्दाखेरि यस्तो अलिकति चाहिए भन्दा बढी रियाक्सन चाहिँ देखिन्छ बजारमा हजुर अब यो यस्तो हुनुमा चाहिँ अब हाम्रो तिस अर्बसम्म कारोबार भयो अब यसमा अलिकति यो अहिलेको यो करेक्सनमा अलिक ठुलो अङ्कको करेक्सनमा चाहिँ ब्रोकरलाई पनि एउटा आरोप आउने गरेको छ ब्रोकरकै कारणले गर्दाखेरि सेटलमेन्ट गर्नमा अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ करेक्सनतिर गयो कि भन्ने जस्तो कुराहरू चाहिँ आउने गरेको छ आरोपको हिसाबले गर्दाखेरि त्यसो हो कि होइन या हो पनि के हो सर यसमा अब त्यसलाई हो पनि भन्न मिल्छ होइन पनि भन्न मिल्छ अब मुख्य कुरा चाहिँ के हो भने स्टक मार्केट जुन दोस्रो बजारमा कारोबार हुन्छ यो कारोबार र सेटलमेन्ट साइकललाई यो बुझ्नुपर्छ सा। कसैलाई पनि आरोप लगाउनुभन्दा पहिला यो चाहिँ कस्तो हुन्छ भने बढ्दो बजारमा इन्भेस्टर पनि ह्याप्पी हुन्छ ब्रोकर पनि ह्याप्पी हुन्छ किनभने इन्भेस्टरले किनिरहेको हुन्छ अघिल्लो पालि किनेको सेयर चाहिँ खातामा आइपुग्दाखेरि बढिरहेको हुन्छ अनि त्यो बेच्छ अनि अर्को सेयर किन्छ बेचेको पैसाले चाहिँ अर्को सेयर चाहिँ किन्नलाई चाहिँ फेरि उसलाई फन्ड अभाइलेबल भइरहेको हुन्छ अनि ब्रोकरले पनि पैसा आइरहेछ होइन उसले किनिरहेछ बेचिरहेछ ठिकै छ भन्ने हिसाबले चाहिँ नि लिमिटहरू अलाउ गरिरहेको अवस्था हुन्छ जब चाहिँ नि बजारमा चाहिँ ब्याक गियर सुरु हुन्छ नि ब्याक गियर सुरु भइसकेपछि हाम्रो मार्केट चाहिँ फुल्ली अटोमेटेड मार्केट होइन खातामा ब्यालेन्स भएर मात्रै सेयर किन्न पाउने बजार त हाम्रो होइन ब्याङ्कसँग टोटल्ली इन्टिग्रेटेड भएको मार्केट नभएका कारणले हामीले नियम कानुन नै कस्तो बनाछौँ भने यदि कुनै ब्रोकरले कुनै इन्भेस्टरलाई पत्यायो भने कम्तीमा पच्चिस पर्सेन्ट चाहिँ लिनु पऱ्यो होइन उसको सेल्स प्रोसिड अथवा उसले चाहिँ नि पैसा जम्मा गरेर बाँकी पचहत्तर पर्सेन्ट चाहिँ नि सेटलमेन्ट गर्ने बेलामा पैसा दिने गरेर उसले चाहिँ लिमिट अलाउ गर्न सक्छ अब बढ्दो बजारमा चाहिँ त्यो पचहत्तर पर्सेन्ट चाहिँ नि अघिल्लो पालि किनेको आफ्नो खाताको सेयर बेचेर सेटलमेन्ट हुँदै आयो जब बजार घट्न थाल्यो नि उहाँको पचहत्तर पर्सेन्ट पैसा आउने क्रम चाहिँ नि बन्द भयो अब उहाँले अघिल्लो पालि पच्चिस पर्सेन्ट तिरेर किनेको हन्ड्रेड पर्सेन्ट भ्यालुको चाहिँ नि चिजमा पचहत्तर पर्सेन्ट पैसा नआइकन अनि ब्रोकरले थप चाहिँ नि उहाँलाई लिमिट कसरी हलाउ गर्न सक्छ सक्दैन नि होइन अब त्यो चिज चाहिँ के भने इन्भेस्टरले आफ्नो क्यापासिटी हेरेर ट्रेड गरिदिनु पऱ्यो आफ्नो क्यापासिटी हेरेर आफ्नो पर्चेस गर्नु पर्यो अब उहाँले नसकेपछि पुरानो पैसा तिर्नुहोस् त्यसपछि फेरि लिमिट अलाउ गर्छु भनेर ब्रोकरले भन्ने स्वाभाविक छ होइन सम्पत्ति त उहाँको हो होइन ब्रोकरले चाहिँ नि एउटा नियम कानुनको परिधिभित्र रहेर आफूले गर्न सक्ने फेसिलिटेसन्स गरिदिएको अवस्था हो अब पछिल्लो समयमा जब बजार घट्न थाल्यो उहाँहरूले थप किन्ने भन्दा पनि उहाँहरूलाई पनि त्यो चिन्ता हुने भयो नि इन्भेस्टरलाई नि चिन्ता हुने भयो त्यो बाँकी रहेको पचहत्तर पर्सेन्ट कसरी सेटलमेन्ट गर्ने भन्नेतिर उहाँहरू लाग्नुभयो यो ब्रोकरले लिमिट नदिए भन्दा नि उहाँहरू सेटलमेन्टतिर लाग्नुभयो अब सेटलमेन्ट चाहिँ नि उहाँहरूले एकदम टाइममा छिटो छिटो गरेको भए अथवा गर्ने इन्भेस्टरहरू चाहिँ अलि रिल्याक्स्ड हुनुभयो जसले चाहिँ एक दिनपछि बजार फर्कन्छ दुई दिनपछि फर्कन्छ फर्केपछि गरौँला भन्दाखेरि उहाँहरूको त्यो बिहेभियरले चाहिँ चाहिने ब्रोकरलाई पनि चाहिँ समस्या लम्बिँदै गयो उहाँहरूले पनि लुज गर्नुभयो यहाँ अब दुविधा छ के लगानीकर्ताहरूमा अब बढ्दाखेरि चाहिँ अलिकति खुल्ला छोडिदिनु अलिक धेरै नै खुल्ला छोडिदिने हामीले पच्चिस पर्सेन्ट खुलाटर राख्या छैनौँ भने पनि लिमिटमा चाहिँ खुल्ला हुन्छ अब घरदो अवस्थामा एकाएक टाइट गरिदिइसके पछाडि त त्यसमा अलिकति समस्या हुने रहेछ यदि हामीले बाई दिनु पऱ्यो अलिकति बाई प्रेसर दिनु पऱ्यो भने पनि त्यहाँबाट अलिकति अप्ठ्यारो पर्दो रहेछ भन्ने जस्ता कुराहरू चाहिँ आउने गरेको छ अब यो चाहिँ लगानीकर्ताहरूले आफ्नो हकै हिसाबसित नै पच्चिस पर्सेन्ट मैले राखिसके पछाडि मलाई लिमिट चाहिन्छ या दिनैपर्छ भन्ने यो हुन थालेको के हो सर यो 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 कारोबार कसरी यस्तो यस्तो हो अब हजुरको कति पनि नराखिकन नदिने भन्ने चाहिँ गलत कुरा हो होइन त्यो चाहिँ अब मैले समग्रतामा भन्न सकिनँ मैले चाहिँ कमसेकम नियम कानुनले दिएको परिधिभित्र रहेरै रह रहे, कारोबार भइरहेछ भन्ने हो अब बाँकी त्यो उधारो दिने अथवा बढीमा पचहत्तर पर्सेन्टसम्म सक्ने फेरि त्यो पचहत्तर पर्सेन्ट दिनैपर्छ भन्ने होइन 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 अब त्यो बुझाइ अब त्यो चाहिँ हो यस्तो हो त्यही बुझाइ भएको कारणले गर्दाखेरि त यस्तो घरदो बजारमा हरले मार खानु भयो नि त अहिले होइन त्यो त ल ला एकछिनको लागि ब्रोकरले दिइदियो अरे आफ्नो बिजनेस बढाउनको लागि आफ्नो रापसापको क्यापासिटी हेरेर उसले दिइदियो अरे तर बजार घट्ने र बढ्ने भन्ने त ब्रोकरमा निर्भर हुने कुरा भएन होइन त्यो त बजारका डिफ्रेन्ट फ्याक्टरहरूले चाहिँ नि प्रभाव पार्ने कुरा हो होइन यहाँ त चाहिँ कुन नेताले के बोल्यो सांसदमा संसदमा के कुरा उठ्यो अथवा चाहिँ नि कुन चाहिँ नि मन्त्रालयको कुन चाहिँ पोलिसी चेन्ज भयो होइन अथवा सरकारले कसलाई के निर्देशन दियो त्यस्ता चिजहरूमा अथवा अमेरिकामा बम पड्क्यो कि होइन अथवा चाहिँ नि त्यहाँ एउटा इनोभेसन भयो कि अथवा संसारभरि के भएको छ भनेर चाहिँ युद्ध कता हुँदैछ भन्ने चिजले प्रभाव पार्ने चिज चाहिँ नि सबै चिज लिएर गएर ब्रोकरमा जोडिदिनु भएन अब त्यो चाहिँ के भने इन्भेस्टरको चलाइख्या भएन भन्ने लाग्छ होइन अब त्यो चाहिँ कस्तो भने दिएको बेलामा लाभ उठाउन सक्ने र चाहिँ नि आफ्नो कारोबारलाई कसरी सेटलमेन्ट गर्ने भन्ने चिजको हेक्का राखेर उहाँहरूले कारोबार गर्नुपऱ्यो अर्कालाई ब्लेम गरेर चाहिँ नि यसको सोल्युसन आउँदैन हजुर यो खासमा यो समस्या समाधान गर्नको लागि अब रियल टाइमलाई नै सेटलमेन्ट गराउनको लागि चाहिँ किन ढिला भएको छ सर अब अनलाइनबाट कारोबार हुन थालेको पनि झन्डै तिन चार वर्ष भइसकेको अवस्था छ अझै पनि रियल टाइम सेटलमेन्ट चाहिँ किन हुन सकेको छैन या हामीले त्यसको लागि रेलिगेसन अलिकति पुर्याउन सकिएन कि प्रेसर दिन सकिएन कि सरकारलाई या हामीले प्राविधिक रूपमा नै त्यति सक्षम हुन प्राविधिक रूपमै सक्षम हुन सकेन जस्तै हिजोको मात्रै बजारलाई हेर्नुभयो भने बिहान झन् टिएमएस चलेको थियो भने होइन अब कमसेकम अहिले कम भइरहेको टिएमएसलाई नै राम्रोसँग चलाउने चाहिँ नि पहिला बनाउनु पऱ्यो यसलाई स्टेबल बनाएर मान्छेले चाहेको बेलामा चाहिँ नि किन्न पाउने बेच्न पाउने चाहिँ अवस्था बनाउनु पऱ्यो किनभने यहाँ सेकेन्ड सेकेन्डमा चाहिँ मिली सेकेन्डमा चाहिँ प्राइसको मुभमेन्ट हुन्छ होइन अनि सिस्टम नचल्दाखेरि चाहिँ नि इन्भेस्टरले अथवा ब्रोकरले चाहिँ आफ्नो बिजनेसलाई रन गर्न पाउँदैन इन्भेस्टरले चाहिँ त्यो अपर्च्युनिटीहरू लुज गर्छ अब रियल टाइम गर्ने भन्ने चिज चाहिँ अब धेरै नै सोफिस्टिकेटेड चाहिँ नि टेक्नोलोजी चाहिन्छ अब यो बिस्तारै हुने कुरा होला बिस्तारै हुने कुरा होला अहिले चाहिँ नि कमसेकम यसलाई ब्याङ्क इन्ट्रिग्रेसन ब्याङ्क ब्याङ्क इन्ट्रिग्रेसनसम्म गर्न सकियो भने अथवा चाहिँ नि मैले मेरो चाहिँ नि इन्भेस्टरलाई कति लिमिट दिएको छु भनेर मेरले मैले मेरो टिएमएसबाट मेरो एडमिनले अथवा मैले मेरो रिस्क म्यानेजमेन्ट सिस्टमले चाहिँ नि त्यो सबै चिज हेर्न सक्ने अवस्था बनाउन सकियो भने त्यो नै ठुलो उपलब्धि हुन्थ्यो अहिले त कस्तो भने लिमिट एक फेर हाल्दै हुन्छ उसको लिमिट कति कन्ज्युम भयो कति बाँकी छ अथवा इन्भेस्टरलाई तपाईँको पच्चिस पर्सेन्टका दरले लिएर कसैलाई चाहिँ थ्री टाइम्स चाहिँ बडी अलाउ गरिएला कसैलाई टु टाइम्स गरिएला कसैलाई चाहिँ नि चाहिँ हन्ड्रेड पर्सेन्ट नै कोल्याटर लिएर अथवा चाहिँ डिपोजिट लिएर चाहिँ कारोबार गराइएला मेरो आज मैले उपलब्ध गराएको चाहिँ नि कोल्याटर जम्मै युज भयो भने होइन <laughs> मेरो सेटलमेन्टको लागि चाहिँ मसँग चाहिँ नि क्यापासिटी हुन्छ कि हुँदैन भन्ने चिज पनि त मैले गर्न हेर्न पा छैन यस्ता धेरै चिजहरू छन् सिस्टममा यो सिस्टम अटोमेटिक नहुँदाखेरि ब्याङ्क इन्ट्रिग्रेसन नहुँदाखेरि यसले निम्त्याउन सक्ने जोखिम त धेरै छन् धेरै छन् अब यो चाहिँ नि हामी ब्रोकरको लेभलबाट भन्दा पनि यसमा त अब ठुलो इन्भेस्टमेन्ट चाहिन्छ हामीले चा। चाहिँ हाम्रो ट्रेड म्यानेजमेन्ट सिस्टम बनाउन सक्ने कुराहरू भयो यसलाई समग्रतामा मार्केट अपरेटरले म्याचिङ इन्जिनदेखि लिएर गएर यो सबै चिजहरू सुधार गर्दै लिएर जानुपर्छ अब अहिले त हामी ब्रोकरहरूले आफू आफ्नो हिसाबले टिएमएस बनाइरहेको अवस्था पनि हो त्यो पनि इम्प्लिमेन्ट गर्न नसकिरहेको अवस्था छ टेस्टिङ फेजमा छ त्यसमा कानुनी व्यावहारिक व्यवहारिक बाधाआर्जनहरू चाहिँ विभिन्न आइरहेछन् अब त्यो प्रयत्न चाहिँ गरिरहेछ पक्कै पनि यो नयाँ यही टिएमएस अहिले हामीले जुन चलाइरहेका छौँ यो टिएमएस आए सँगसँगै यो ब्रोकरहरूको इन्डिभिजुअल टिएमएस आउने कुरा चाहिँ उठेको अब त्यति बेलाको अवस्थालाई हेर्दा परिस्थितिलाई हेर्दा आवश्यक पर्दैन कि भन्ने जस्ता कुराहरू पनि सुनिएको थियो अब अहिले लामो समय भइसक्यो अब परीक्षणकालमा भएको पनि धेरै नै लामो समय भइसक्यो यद्यपि अझैसम्म पनि आउन सकेको छैन अब जुन अहिले चलिरहेको टिएमएस जस्तै हुने हो या नयाँ आउने ब्रोकरहरूको इन्डिभिजुअल टिएमएसमा केही फरक केही हुन्छ लगानीकर्ताले त्यस्तो केही नयाँ सुविधाहरू के पाउँछन् र के हुन्छ त्यसमा चाहिँ यसमा छ यसमा चाहिँ नि ब्रोकर क्रेडिटका कुराहरू मार्जिनका कुराहरू सबै चिजहरू यसमा पाइन्छ अब यसमा चाहिँ नि एप मार्फत चलाउने मोबाइलबाटै चलाउन सक्ने इजिली चलाउन सक्ने चिजहरू धेरै चिज छन् योभन्दा धेरै परिष्कृत अहिलेको टिएमएस छ यो अहिले भइरहेको टिएमएसभन्दा परिष्कृत र चाहिँ नि अलि सोफेस्टिकेटेड नै छ अब हिजोकै समस्या हेर्दाखेरि अब नेट सुलो भएको हो कि टिएमएस नचलेको भनेर दुविधा थियो लगानीकर्ताहरूमा अब हिजोको जस्तो अवस्था चाहिँ निम्तेला या ननिम्तेला कि होइन अब यो टेक्नोलोजीको चिजहरू परीक्षण त्यही भएर अलिकति टाइम लिएको भनेको यसको परीक्षणको लागि पनि यो चाहिँ लाइभमा जानको लागि ठिक छ भन्ने प्रमाणित गर्नको लागि पनि एक दिन दुई दिन मात्रै परीक्षण गरेर भएन यसलाई परीक्षण चाहिँ अलि लामो समय अवधि गएपछि इररलाई चाहिँ नि कम होस् अथवा इरर नआओस् भन्ने हिसाबले पनि यो चिज गरिने भइयो होइन त्यो पनि एउटा पाटो भयो अब आउँछ कि आउँदैन भन्ने चिजलाई चाहिँ नि त्यसको त्यो आउने रिक्सलाई चाहिँ नि पहिल्यै धेरै मिनिमाइज गरेर लिएर आउने भन्ने कुराहरू रह्यो अब फेरि त्यो चाहिँ अलिकति अरू देशका चाहिँ नि स्टक एक्सचेन्जमा पनि इम्प्लिमेन्ट भइसकेको भएर अब हामी विश्वास गरौँ यस्तो किसिमको समस्याहरू आउँदैन भन्ने हिसाबले हामीले विश्वास गर्नु पऱ्यो र यहाँ पनि परीक्षण भइरहेछ अब यतापट्टिको चिज त ब्रोकरको अथवा नेप्सेको भन्दाखेरि अब यो चाहिँ नि भेन्डर एउटै हो होइन अब हामीले अहिले त्यही भेन्डरले बनाइदिएको बाध्यतावश चाहिँ नि त्यही चलाइरहेको अवस्था हो होइन अब हामीले लिएर आएको इम्प्लिमेन्ट गर्न पाएको छैनौँ पैसै तिरेर अथवा यो चाहिँ मैले पैसा तिरेको कारणले गर्दाखेरि मेरो बने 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 हो भने पनि बनाइदिने त उयो त्यही भएर अब नेप्सेको समस्या हो भने पनि ब्रोकरको समस्या हो भने पनि समस्या चाहिँ एउटै समस्या चाहिँ एउटै बजारकै हो जुन बजार लगानीकर्ताले भोग्नु पारे पर्ने छ अब यहाँ लगानीकर्ताको अलिकति सेक्युरिटीका कुराहरू पनि छ सर सम्पत्ति प्राइभेसीका कुराहरू लिक भयो भन्ने जस्ता कुराहरू छ यो चाहिँ हुन्छ कि हुँदैन नयाँमा अब जुन किसिमसित अहिले कुनै इन्डिभिजुअल कुनै संस्थाहरू कुनै केहीहरू अहिलेको वाइकोको जुन चलिराखेको छ यसमा चाहिँ लिक हुने सम्भावना रह्यो इन्फर्मेसन बाहिरिने सम्भावना रह्यो भन्ने कुराहरू बाहिर यत्र तत्र छ यो समस्या आगा आगा यो त इलिगल कुरा हो होइन अब यो त त्यसरी हाम्रो कानुनले वर्जित गरेको चिज कसैले गर्छ भने कारवाहीमा जानुपर्ने कुरा हो अब भनौँ न भोलि ब्याङ्कमै भएको पैसा पनि ब्याङ्कको स्टाफले निकालेर फलानको खातामा यति छ भनेर भनिदियो भने त त्यसलाई त रोक्न सक्ने कुरा भएन अब यो चाहिँ नितान्त के हो भने कानुनको बर्खिलाप हुने गरेर गरेको काम हो अब भोलि कसैले यो आउने सिस्टममा नि त्यसो गर्छ भने त्यो सिस्टम जम् जसले जिम्मा ल्याएको छ त्यसलाई कारवाही गर्नुपर्छ गर्नुपर्छ पक्कै पनि अब हामी अलिकति बजारतर्फ जाउँ सर अब बजारमा एकाएक एक महिनाकै अन्तरालमा तिस अर्बसम्म पैसा बित्रियो हुर आयो बजारबाट कहाँबाट आयो आयो त्यहाँदेखि फेरि त्यसैहरू बजारबाट बाहिर निस्क्यो एक महिनाकै अन्तरालमै भनौँ न अहिले पनि झन्डै यो चाहिँ एकाएक तिस अर्बसम्मको कारोबार हुन सम्भव भइरहेको छ अहिले फेरि सात अर्बमा खुम्चिएको छ एक महिनाकै अन्तरालमा यो चाहिँ यस्तो चाहिँ कसरी हुँदो रहेछ के हुँदो रहेछ र कहाँ गयो होला यो बजारको पैसा होइन यसमा अघि पनि थोरै हामी यसमा प्रवेश गऱ्यौँ पैसा पुरै पैसा आगो भन्दा पनि पैसा रोटेट चाहिँ भइरह हो होइन ट्रान्जेक्सन हो होइन ट्रान्जेक्सन भयो एउटा ट्रान्जेक्सनलाई अर्को ट्रान्जेक्सनले सेटलमेन्ट हुँदै गएको होइन अनि यो बेरिस बजारबाट बुल बजारतिर जाँदाखेरि होइन अब बजारले देखाउला बुल हो कि होइन भनेपछि चाहिँ होइन त्यतिकै छोटो समय भएर फर्कने हो अथवा चाहिँ जम्मै जान्छ यसमा चाहिँ के हुन्छ भने यसको नेचर सेयर ने बजारमा अघिल्लो पटक मान्छेहरू धेरै फसेका थिए नि होइन मान्छेहरू चाहिँ नि बत्तिस सयबाट बजार घटेर अठार सयसम्म आइपुग्दाखेरि कति मान्छेहरू बत्तिस सयमा फसे कति मान्छे एकतिस सयमा फसेँ कति मान्छे तिन हजारमा फसेँ एवम् रेतीले हरेक पोइन्टमा चाहिँ नि इन्भेस्टरहरू फस्दै फस्दै आएको थिएँ अब बजार फर्कियो नि अनि स्वाभाविक रूपमा ह्युमेन नेचर यो सेयर बजारमा लाग्ने मान्छेहरू तिन वर्षसम्म पर्ख्यो मेरो कस्ट आयो भने त म बेच्थेँ भन्यो होइन हरेक स्टेपमा चाहिँ नि त्यो चाहिँ इन्भेस्टरले सेयर बेच्दै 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 गयो होइन अब नयाँ मान्छेले त्यसलाई सेयर किन्दै किन्दै गयो होइन पुरानो मान्छेले बेच्दै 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 गयो अनि पुराना मान्छेले चाहिँ नि आफ्नो ऋण तिर्यो व्यवहार मिलायो नयाँ मान्छे यसमा प्रवेश गर्यो होइन अनि जब बजारको ब्रेक लाग्यो नि त्यो नयाँ मान्छेसँग सेयर भयो अब पुरानो मान्छे बेचेको मान्छे फर्कनको लागि अथवा फेरि थप नयाँ पैसा आउनको लागि चाहिँ नि अलिकति टाइम लाग्यो ढिला भयो होइन हो त्यो ग्याप चाहिँ नि म्यानेज हुनलाई टाइम लागेको लागे अथवा त्यो त्यसको चाहिँ नि एउटा राइट पोइन्ट चाहिँ नै बजारले खोजिरहेको जस्तो लाग्छ हजुर ओ एडभाइजरीको माग त हजुरहरूले गर्नुभएको छ तर पाउनुभएको छैन यद्यपि बजारमा चाहिँ लगानीकर्ताहरूले विश्वसनीयता चाहिँ ब्रोकरलाई नै मान्छन् ब्रोकरहरूसँग नै सल्लाह लिएर नै खरिद गर्ने गरेको पनि देखिन्छ अब विगतमा त अलिकति धेरै देखिन्थ्यो अहिले सो सो स्वचालित भए तापनि के छ सर अहिले कस्तो खालको प्रवृत्ति चाहिँ लगानीकर्ताहरूको देखिन्छ चा। बजारको हामीले टिएमएसमा फ्लोरसिटमा नै हेर्दाखेरि र कारोबारको आधारमा हेर्दाखेरि त एकदमै कमपुजी भएका कम्पनीहरूतर्फ लगानीकर्ताहरूको आकर्षण देखिन्छ कस्तो खालको प्रवृत्ति भएका लगानीकर्ताहरू चाहिँ धेरै हाबी भएको देखिन्छ अहिले बजारमा यो तपाईँले भनेको आधा ठिक आधा बेठीको तपाईँहरूलाई चाहिँ लागेको भनेको अब ब्रोकरहरू अलि एक्सपिरियन्स हुन्छन् उनीहरूसँग अनुभव हुन्छ एडभाइजरीको रोल उनीहरूलाई नदिए पनि उनीहरूको अनुभव यो चिज चाहिँ नै इन्भेस्टरलाई आफू कहाँ आउनेलाई भनिरहेका हुन्छन् भन्ने हो र हामी कहाँ आउने मान्छेलाई हामी भने पनि हुन्छौँ हामीले सक्ने किसिमले चाहिँ अवेर गराए पनि हुन्छौँ तर बजा, बजार अहिलेको बजार चाहिँ त्योभन्दा अलिकति फरक चाहिँ नै प्रवृत्तिमा चलेको छ त्यो चाहिँ कस्तो भने अब हामी कहाँ आएपछि हामीले त तिमी सेयर किन्नुभन्दा अगाडि सेयरको मूल्य बढ्दाखेरि हुने क्यापिटल गेन एउटा पाटो भयो भोलि यो लगानी हो यसले यसले सक्ने बजार बढेन भने नबढ्दाखेरि पनि चाहिँ यसले दिने प्रतिफल तपाईँले गरेको लगानी यसले दिने प्रतिफल यो सबै चिजहरू हेरेर गर्नुपर्छ अथवा सेयरका मूल्यलाई प्रभाव पार्ने अरू विभिन्न फ्याक्टरहरू सबै चिजलाई चाहिँ विचार गरेर लगानी गर्नुपर्छ सेयर चाहिँ बढ्छ मात्रै भनेर लगानी गर्न हुँदैन भन्ने हिसाबले हामीले सिकाइरहेकै हुन्छौँ तर अहिले चाहिँ कस्तो भने बजारको प्रवृत्ति चाहिँ नि त्यो हामीले आफ्नो अनुभव अथवा चाहिँ नि जुन चाहिँ नि सेयर किन्नलाई दिने टिप्सहरू भनौँ न भन्दा पनि अमुक व्यक्ति फलानु व्यक्तिले चाहिँ चलाएको तपाईँले भनेको सेयर त बढ्दै बढ्दैन होइन यो त यो भएन यो हामीलाई त एक हप्तामै बढ्ने सेयर चाहियो किनेपछि बढ्ने सेयर चाहियो भनेर अमुक व्यक्तिको नाम लिएर अथवा फलानु टेक्निकल एनालाइसिस गर्नेले यसो भनिएको छ अथवा फलानु चाहिँ अलिकति बजारलाई इन्फ्लुएन्स गर्न सक्ने मान्छेले चाहिँ यसो भनिएको छ भनेर भिड चाहिँ त्यतातिर लागिरहेको जस्तो चाहिँ नि देखिन्छ अब स्वाभाविक रूपमा यो चाहिँ ब्रोकरहरूलाई रेस्पोन्सिबल बनाएर यो अनाधिकृत रूपमा चाहिँ हुने एडभाइजरीहरू होइन फोकटमा आफ्नो पक्षमा चाहिँ पार्नको लागि चाहिँ नि सञ्चालन गरिने चाहिँ नि जुन चाहिँ नि फोरमहरूलाई बन्द गराएर <laughs> चाहिँ अलिकति नियमनको दायरामा रहने किसिमका इन्स्टिट्युसनहरूलाई त्यसरी अडभाइजरी गर्न दिने अवस्था बन्दाखेरि त्यो एडभाइजरीप्रति दिने पनि लायबल हुन्थ्यो र इन्भेस्टरले पनि चाहिँ नि आफ्नो लगानीमा चाहिँ कम क्षति हुने गरेर चाहिँ लगानी गर्ने अवसरहरू हुन्थ्यो भन्ने लाग्छ को चाहिँ भ्यालिड सल्लाह दिँदैछ त कसले चाहिँ साँच्चीकै जिनिनु हो त बजारका लागि सल्लाह दिएको भनेर भन्ने आधार चाहिँ अहिले बजारले देखाएको छैन अब जुन धितोपत्र बोर्डले यसले चाहिँ अब सल्लाह दिन सक्छ यो यो निकाय चाहिँ सल्लाह दिन लायक हो भनेर कुनै तोकिसकेको स्थिति त छैन नि त त्यही नै भनेको हजुर त्यो चाहिँ धितोपत्र बोर्डले तोकिदिनु पऱ्यो चाहिँ बजारका फ्रिल्यान्सर प्रोफेसनलहरू कोही त्यसरी चाहिँ नि गएर चाहिँ नि सुझाव लिन सक्ने अथवा केही हो भने पनि त्यस्तो पनि बनाइदिनु पऱ्यो र हामीहरू जस्तै ब्रोकरहरू मर्चेन्ट ब्याङ्करहरू चाहिँ मार्केटका पार्टिसिपेन्ट छन् नि यिनीहरू त अलरेडी धितोपत्र बोर्डबाट अथवा नियमनकारी निकायबाट लाइसेन्स लिएर बसेका हुन् होइन संसारभरि यस्ता संस्थाहरूको स्कोपमा पनि पर्छ उनीहरूलाई सर्टेन क्राइटेरिया दिएर लगाएर राखिदिएर तपाईँहरू यो एडभाइजरी गर्नुहोस् भनेर भनिदिँदाखेरि त्यसले बजारलाई बजारमा यो शुद्धता ल्याउनको लागि चाहिँ नि अथवा यस्ता किसिमका चाहिँ माल प्र्याक्टिसहरूलाई कन्ट्रोल गर्नलाई चाहिँ नि अलिकति सहयोग गर्थ्यो भन्ने अलिकति के धेरै नै सहयोग गर्नु पर्थ्यो हुनुपर्ने चिज चाहिँ त्यही हो पक्कै पनि लामो समयदेखि तपाईँहरूले एडभाइजरीको र पोर्टफोलियो म्यानेजमेन्टको चाहिँ माग गर्दै आउनु भएको छ जस्तो लाग्छ मैले आफूले रिपोर्टिङ गरेको आधारमा हेर्दाखेरि अन्य विषयवस्तु पनि छन् विशेष गरी यी कुराहरू पनि थपिनुपर्ने कुराहरू चाहिँ छ किन चाहिँ यसमा लभिङ नपुगेको कारणले हो या किन आनाकानी गर्दैछ राज्यले ब्रोकरहरूलाई यो सुविधा दिनुबाट होइन यस्तो छ नेपालको सन्दर्भमा ब्रोकरको जुन पुँजी राखियो त्यो पछिल्लो समयमा पुँजी चाहिँ ठुलो भयो जस्तै पोर्टफोलियो त साठी करोडवाला ब्रोकरले अहिले गर्न पाउँछ मार्जिन र पोर्टफोलियो होइन अनि माथि डेढ अर्बमा गइसकेपछि सबै स्कोपहरू खुल्ला गरिरहेछ तर हाम्रो यति ठुलो बजारमा अनि ब्रोकरको हाम्रो औजारहरू नभएको मार्केटमा ब्रोकरले त्यति ठुलो पुँजी लगाइसकेपछि उसले आफ्नो पुँजीको रिटर्नको चिजलाई पनि चाहिँ उसले हेर्ने भयो अनि कति पुँजी बनाए बनाएर त्यो सर्भिस दिने भन्दाखेरि आफ्नो पुँजीले दिने रिटर्नलाई पनि उसले हेर्ने भयो यो यो कारणले गर्दाखेरि सबै चाहिँ नि त्यो माथिल्लो ब्रोकर बन्ने अथवा फुल फ्लेज ब्रोकर अथवा डिलरमा जान सक्ने अवस्था भएन तलको जुन चाहिँ नि बिस करोडवाला चाहिँ नि ब्रोकर छ त्यसलाई चाहिँ नि डिपी र चाहिँ नि यही चाहिँ नि ट्रेडिङको प्लेटफर्म दिनेमा मात्रै सीमित गरिरहेछ अब सबै ब्रोकरहरू चाहिँ नि साठी करोड अथवा डेढ अर्बको बनेर अनि यो सुविधा दिन सक्ने भन्ने अवस्था रहेन रहेन यो हुनुपर्ने चिज चाहिँ के हो भने बिस करोड पुँजी भनेको पनि सानो पुँजी होइन होइन यही पुँजीमा रहने ब्रोकरहरूलाई पनि अलिकति स्कोप थपेर चाहिँ यो अवेरनेसको कामहरू बजारमा हुने अब त्यो चाहिँ के भने इन्भेस्टरले अडभाइस पाएको छैन अब बजारमा मा अब यता गतिलो एडभाइस नपाउने भएपछि त्यो चाहिँ नि आफ्नो हितका लागि चाहिँ नि जुन इन्फर्मेसनहरू डेसिमिनेट गरिरहेछन् अथवा आफ्नो पक्षमा इन्भेस्टरलाई चाहिँ नि पार्नको लागि जस्तो किसिमको हरकतहरू भइरहेछ त्यतापट्टि लाग्ने भयो कि इन्भेस्टरलाई चोइस भएन नि त अनि जे पायो त्यही लिने भयो त्यो पाउँदाखेरि त्यो खराब चिज लिएर ऊ त्यसको रिजल्ट चाहिँ नि नराम्रो आउने भयो बजारलाई त्यसले चाहिँ नि नराम्रो इम्प्याक्ट पार्ने सम्भावना चाहिँ रह्यो चाहिँ देखिन्छ पक्कै पनि सर अब यहाँ रह्योडिन्छ जति अब यसमा चाहिँ होल्ड छ चा, होइन यसमा चाहिँ आज खरिद छ चा, यसमा बिक्री चाप छ चा, भनेर जुन किसिमसित ब्रोकरहरूको कारोबारको आधारमा चाहिँ एनालाइसिस गर्ने गरिन्छ चा। यो चाहिँ के हो अब यद्यपि लगानीकर्ताहरूले त ब्रोकर कुन ब्रोकर चाहिँ कुन स्क्रिप्टमा लगानी गर्दैछ के गर्दैछ भन्ने एउटा एनालाइसिसको पाटो लगानीकर्ताले त्यो धारबाट नै हेर्न थालिन्छ अब यो ब्रोकरले यस्तो स्टकमा किन्दैछ यता लाग्दैछ भन्ने कुरा पनि आउँछ सर यो चाहिँ वास्तवमा के हो कस्तो हो कि हुन्छ कि हुँदैन कि के हुन्छ यहाँ होइन ब्रोकर भनेको ब्रोकरले प्लेटफर्म दिने हो ब्रोकर भनेको त्यो ब्रोकरसँग आबद्ध भएका कस्ता कस्ता इन्भेस्टर छन् कुन इन्भेस्टरले कुन बिग इन्भेस्टर अथवा कुन चाहिँ नि ठुला लगानीकर्ताले कुन ब्रोकरबाट काम गर्छ भन्ने चिजको आधारमा ब्रोकरलाई अगाडि सारिएको हुनसक्छ अब ब्रोकरले पनि आफ्नो सेभिङको अथवा आफ्नो बचत भएको पैसालाई कहीँबाट किन्छ भने त्यो अलग कुरा हो यो पनि चाहिँ म त के भन्छु भने कुनै मान्छेले कुनै संस्थाले लगानी गर्छ भने उसको लगानीको उद्देश्य हुन्छ उसको लगानीको टेन्यर हुन्छ त्यो चिज हेरेर उसले अरूले के गराएछ भनेर त्यो भिडमा समाहित हुने होइन कि आफ्नो अध्ययन आफ्नो अध्ययन छैन भने अध्ययन भएका व्यक्ति संस्थाहरूसँग एडभाइज लिने र आफ्नो फाइनेन्सियल प्लानिङ गर्ने त्यसो गरेर आफ्नो उद्देश्य अनुकूलको चाहिँ लगानी गर्ने चिज चाहिँ बेटर हो जस्तो लाग्छ यो पनि एक किसिमको विकृति हो म त के भन्छु भने यो ने पहिला चाहिँ यो धेरै मार्केटमा संसारभरि नै करिब करिब यो फ्लोर सिट देखाउने भन्ने चाहिँ होइन आफ्नो ट्रेड चाहिँ हेर्ने हो यो अहिले तिन बजेपछि चाहिँ नि जुन फ्लोर सिट देखाइआएको छ यो चिज पनि बन्द गर्नुपर्छ यो बन्द भयो भने के हुन्छ भने अनि बल्ल विवेक युज हुन्छ कि यहाँ चाहिँ के भने अर्कालाई फलो गर्ने होइन उसले के उद्देश्यले गरेर त्यो पम्प हो कि त्यो डम्प हो अब एउटा सामान्य चाहिँ नि मान्छेलाई चाहिँ हामीले यति धेरै इन्भेस्टरहरू यहाँ भित्रै सक्यौँ उहाँहरूसँग अवेरनेसको लेभल छैन खालि सामान्य फलानु ब्रोकरबाट पर यो किन्यो अरे यति किता किन्यो अरे त्यो चाहिँ यति भोल्युम आएको छ अरे त्यो भोल्युम चाहिँ म्याचिङ गरेर लिएर आयो कि त्यो अर्को ब्रोकरबाट बेचेर त्यहाँ लिएर आयो कि आफ्नै सेयरलाई टुक्रा टुक्रा गरेर म्याचिङ गरेर आयो कि अब यो त्यो डिप एनालाइसिस नगरीकन त्यो चिजहरू चाहिँ नि भन्न सकिँदैन होइन त्यस त्यो त्यो चाहिँ नि बजारमा म्यानुपुलेसन गर्नेले म्यानुपुलेसन गर्ने विभिन्न तरिकाहरू अप्नाएको हुन्छ त्यो तरिका चाहिँ नि सर्वसाधारण लगानी गर्दालाई थाहा हुँदैन अनि उसले चाहिँ नि त्यो ब्रोकर अथवा बिग इन्भेस्टरलाई फलो गरिरहेको हुन्छ होइन यो ब्रोकर मार्फत यो कारोबार भएको छ भनेर यताबाट किनेको चिज चाहिँ अर्को दिन रिलेर गएर बेचिसके पनि हुनसक्छ अनि त्यसले पनि उसलाई चाहिँ एक किसिमले मिसगाइड गरेर हुन्छ उसले कम्पनीको बारेमा अध्ययन गर्ने सोध्ने बुझ्ने भन्दा पनि त्यो चाहिँ नि त्यहाँ देखिएको चिजलाई हेरेर गर्दाखेरि त्यसले पनि चाहिँ नि धेरै Uh, सर्वसाधारण लगानीकर्तालाई हार्म गराएको छ इन्डाइरेक्टली तर अब जुन कारोबार समयमा नै पहिला खुल्ला गरिएको थियो त्यसलाई बन्द गरेर आफ्टर ट्रेड बनाइएको छ यद्यपि यसलाई अब कारोबार समयमा भएन भनेर विरोधहरू जनाइराखेको यत्र यताउता सुनिन्छ कतै अब फेरि फ्लोर फ्लोरसिट नै बन्द गर्नुपर्छ भन्ने जस्तो कुराले फेरि त्यसमा लगानीकर्ताहरूको केही आउला कि विरोध आउला कि के की की होला होइन लगानीकर्ताले के बुझ्नु पर्छ भने अर्काले के गराएछ भनेर आफूले गर्ने भन्यो भने त आफूलाई जे चाहिएको छ त्यो गर्ने हो होइन आफूले म कुन चिज मैले गर्ने हो भन्ने चाहिँ चाहिँ उहाँले हेरेर गर्ने हो कि अब सबै लगानी गर्दा म्यानुपुलेट भएपछि हामीले कस्तो बजार बनाउनु खोजा हो त होइन सबै चाहिँ स्पेकुलेसन नै गर्ने लगानी भनेको चाहिँ नि गर्दै नगर्ने सबै सर्ट टर्म चाहिँ नि ट्रेड गर्ने अनि तपाईँको चाहिँ नि त्यो भन्छन् नि के के वर्डहरू युज गर्छन् त्यो किसिमको प्रवृत्ति यहाँ देखाउने भयो भने सेयर बजारलाई कहिले हामीले डेभलप गर्छौँ त होइन लगानीकर्तालाई नि के सिकाउनु पर्छ भने तिमी सेयर खेल्ने होइन तिमी लगानी गर्ने हो भन्ने सिकाउनु पऱ्यो लगानी गर्नका लागि त विभिन्न आधारहरू हुन्छ नि त होइन त्यो अध्ययन गर्नुपऱ्यो मैले अघि नै पनि भनि आफूसँग अध्ययन गर्ने क्षमता छैन भने अध्ययन गर्न बसेको मान्छे हामीले त एडभाइजरी फ्लोरसिट माग्ने होइन कि हामीले एडभाइजरी माग्ने होइन अनि एडभाइजरी मागेपछि के हुन्छ भने त्यो एडभाइज गर्ने इन्स्टिट्युसन अथवा व्यक्तिले त त्यसको पछाडि अध्ययन गरेको हुन्छ उसले रिसर्च गर्छ अध्ययन गर्छ सबै चिज तयार गरेर ल यो, यो कारणले गर्दाखेरि तपाईँले यसमा लगानी गर्न चाहिँ चाहिने ठिक छ भन्छ उहाँ करोड रुपियाँको लगानी गर्दै हुनुहुन्छ भने अहिले दुई हजार तिरेपछि त्यो चिज पाउनुहुन्छ उहाँको त्यो करोड रुपियाँको लगानी त कम क्षति भयो नि त कम क्षति भयो नि त्यसमा त्यो त्यो ते अध्ययनको आधारमा गरेको चिजमा त अभियसली चाहिँ कम हुन्छ त्यसले गर्दाखेरि चाहिने चिज अर्को छ जस्तै अब हामीले बजार चाहिँ हाम्रो वान वे बजार छ बजार बढेको बेलामा बढ्छ घटेको गार बेलामा चाहिँ नि घटेको घटै गर्छ घटेको बेलामा चाहिँ नि थ्याक्नको लागि पनि चाहिँ हामीसँग औजारहरू छैन बढेको बेलामा धेरै नबढोस् सप्लाई दिनु पऱ्यो भने पनि हामीसँग औजार छैन चाहिने चिज एकातिर छ अनि हाम्रो माग चाहिँ अर्कोतिर छ त्यसले त चाहिँ नि त्यो हामी जाने कहाँ हो गन्तव्य कहाँ हो भन्ने चिज पनि चाहिँ नि त्यो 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 कन्फ्युज होला गन्तव्य भयो हजुर असर अब यहाँ तपाईँले भन्नुभएको छ वानवाई मार्केट छ भने अब हाम्रो चाहिँ किन भन्न सकेको छैन इन्ट्राडे कारोबारको माग त बजारले मागिरहेको छ लगानीकर्ताहरू चाहिरहेका छन् अहिले पछिल्लो समयको घटाइमा पनि इन्ट्राडे हुन्थ्यो भने यहाँसम्मको एकरो त क्षति मात्रै हुन्थेन कि यही करेक्सनबाट पनि लाभ लिन सक्ने अवस्था रहन्थ्यो कि भन्ने लगानीकर्ताहरूको बुझाइ छ यसबाट हेर्दाखेरि अब ब्रोकरबाटलाई पनि लाभै हुने देखिन्छ होइन कारोबार जति भयो उति नै राम्रो हुने हो खासमा किन ब्रोकरहरूले यसलाई चासो नदिएको हो या यसमा अचुना गरे हो यतिले नै जति जसरी कारोबार भइरहेको त्यतिले नै सन्तुष्ट भएर हो कि हो यसको यसको जिम्मेवार म होइन म चाहिँ नि स्टक एक्सचेन्जले दिएको प्लेटफर्म र उसले दिएको औजार चाहिँ इन्भेस्टरलाई सही तरिकाले दिने हो होइन अब यसमा रोल चाहिँ नियमक र मार्केट अपरेटरको हुन्छ ठुलो रोल अब हामीले यस्तो हुँदाखेरि राम्रो हुन्छ भनेर हामीले प्रशस्त भनेका छौँ लिखित रूपमै चाहिँ नि दसौँ पटक हाम्रा डकुमेन्टहरू चाहिँ नि गा गलान् होइन अलिअलि कुराहरू बजारमा अरू साइडबाट पनि उठाएको छ त्यो नभएको होइन यसमा नियम कानुन नियम कानुन पनि चाहिँ अलिकति बाधक छन् र प्रणाली पनि विकास भएको छैन यस्तो किसिमको चाहिँ नि दिने प्रणालीहरू अथवा त्यस्ता किसिमका यसमा इन्भल्भ हुनुपर्ने इन्स्टिट्युसनहरू त्यो चाहिँ नै डेभलप नभइसकेका कारणले हो अब यो चाहिँ नि नियमक र यो तत्त गर्ने संस्थाको इच्छा शक्ति र उहाँहरूले गर्नुपर्ने कुरा हो मैले यति भन्नु हजुर पक्कै पनि अब यहाँनिर अब धेरै लगानीकर्ताहरूको माग भएको कारणले गर्दा ब्रोकरले नै एक हिसाबसित फोर्स गर्यो भने चाहिँ यो इम्प्लिमेन्टमा आउन सहज हुन्छ कि भन्ने मेरो अलिकति हामीले हामीले प्रशस्त पक्कै पनि सर यो बजारमा लगानीकर्ताहरूको मनसाय यस्तो हुँदो रहेछ कि तपाईँले भन्नुभएको छ करोड लगानी गर्दै कर हुनुहुन्छ दुई हजार रुपियाँको एडभाइजहरू लिन सक्नुहुन्न कसरी भने अरे भन्नेको आधारमा लगानी गर्नुहुन्छ यद्यपि उहाँलाई त्यसो भनेको अरेमा लगानी पनि गर्नु ल आजको भोलि नै डबल चाहिन्छ चा। फेरि यो प्रवृत्ति चाहिँ किन यस्तो साइकोलोजी चाहिँ किन बन्छ चा, कसरी बनाइदिन्छ बजारले के हो सर आजको भोलि नै डबल हुने हो र होइन त्यो लगानी भन्ने चाहिँ त्यस्तो होइन होइन अब कहिले कहिले कुनै कम्पनीको डबलै त नभनौँ होइन आजको भोलि डबल त एक दिनमा दस भन्दा बढ्न पाउँदैन होइन डबल बुझेँ होइन त्यो त्यो चाहिँ नि एकदम ऱ्यापिडली चाहिँ बढ्ने भन्ने हुन्छ अब कुनै कम्पनीहरूमा त्यसको कर्पोरेट एक्सनहरू त्यस्तै किसिमका न्युजहरू आयो भन्ने त्यस्तो हुनसक्छ तर अब त्यही नै गलत प्रवृत्ति भयो भन्ने अहिले यो समग्रमा सारमा जताबाट घुमाउँदै लिएर गए पनि कुरा चाहिँ के हो भने लगानी नगरिकन मैले किनेको लगानी गर्ने अलिकति पर्खने कम्पनीलाई अध्ययन गर्ने अनि मेरो लगानीको उद्देश्य के हो भन्ने थाहा नपाइकन खालि चाहिँ नि मैले किन्नुपर्छ किन्ने हो किनेको चिज चाहिँ भोलिबाटै बढ्ने हो त्यो बढ्नको लागि चाहिँ नि के के गर्ने हो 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 होइन ठुला इन्भेस्टरको पछि लाग्ने हो कि ट्रेडिङका लागि ग्रुप बनाउने हो कि बजारमा चाहिने नचाहिने हेऱ्युमर फैलाउने हो कि यता यता गयो कि अनि त्यो आधारमा चाहिँ नि लगानी गर्ने अनि यसमा यस्तो छ अरे भन्ने प्याट्टो बनाउने अनि त्यसबाट नाफा लिइहाल्ने भनेर लगानी गर्ने अनि त्यो गर्दाखेरि अब सबैमा त त्यस्तो हुँदैन त्यहाँ त जेन्युन इन्भेस्टर नै हुन्छन् उहाँहरूले किनेको सेयर त्यसरी चाहिँ नि अर्को ल्याएर नगिन्दी गर्नु बढ्दैन अनि चाहिँ उल्टो लस खाएर चाहिँ नि बस्ने अवस्था हुन्छ त्यो देखिरहेको छ देखिरहेको छ अब जसले गर्दाखेरि धेरै लगानीकर्ताहरू क्षति पनि बिहोर्नु परेको अवस्था पनि छ बजारप्रति नकारात्मक धारणा पनि त्यसले गर्दा नि विकास भएको छ जस्तो लाग्छ मेरो आफ्नो विचारले गर्दा सर तपाईँहरूले अर्को कुरा थप्दै गर्दा विगत लामो समयदेखि मार्जिन कर्जा कुराहरू गर्नुभएको छ अब डाइरेक्ट लगानीकर्ता र ब्रोकरसँग चाहिँ कारोबारको रूपमा औजारको पनि सम्भावना हो यो भन्दाखेरि यो खासमा किन हुन सकेन के कारणले चाहिँ कार्यान्वयन हुन सकेको छैन ब्रोकरहरू किन तयार हुन नसकेको कि मार्जिनको डा डिमान्ड नै हुँदैन भनेर डराइराखेको अवस्था हो या के हो सबै कुरा नीति थिति सबै कुराहरू बनिसकेको अवस्थामा किन चाहिँ ब्रोकरहरूले यो कारोबारमा ल्याउन सकेका छैनन् कार्यान्वयनमा ल्याउन सकेका छैनन् यसमा अब यो कहानी धेरै लामो छ होइन करिब करिब आठ नौ वर्ष भयो होला यो तपाईँ अध्यक्ष हुँदाखेरि त्यही okay, बेलामा चाहिँ नि लिएको हो हाम्रै म आबद्ध इन्स्टिट्युसनले पहिलो इजाजत पनि लिएको हो राष्ट्र ब्याङ्कसँग यसमा दुई तिनवटा चिज यसमा एउटा त मार्जिनलाई चाहिँ अटोमेटेड किसिमले चाहिँ नि सञ्चालन गर्ने प्रणाली पनि छैन होइन अहिलेको हाम्रो नेप्सेको अथवा जुन टिएमएस हामीले चलाइरहेछौँ त्यसमा चाहिँ नि मार्जिन कारोबारको लागि अटोमेटेड रूपमा चलाउनको लागि प्रणाली छैन मार्जिन अन्तर्गत कारोबार गर्ने ग्राहक कुन हो भनेर मेरो प्रणालीमा मैले छुट्याउन सक्दैन सकिँदैन होइन एउटा त्यो समस्या छ चा। दोस्रो चाहिँ नि मार्जिन दिनको लागि फन्ड कहाँबाट व्यवस्था गर्ने भन्ने चाहिँ अर्को अन्यल अथवा त्यसमा क्लि क्ल्यारिटी छैन यो मार्जिन कारोबार गर्नको लागि एउटा साइजमा फन्ड चाहिन्छ त्यो चाहिँ किन चाहिन्छ भने ब्रोकरको सस्टेनाबिलिटीको लागि पनि चाहिन्छ मार्जिनमा जुन जोखिम हुन्छ जोखिम नियन्त्रण गर्नलाई त्यसको चाहिँ नि भनौँ न कर्मचारीदेखि लिएर गएर त्यसको छुट्टै संयन्त्र बनाउनुपर्छ त्यसको चाहिँ नि वार्षिक रूपमा अथवा त्यो सञ्चालन गर्नलाई एउटा कस्ट आउँछ एउटा साइजमा त्यो गर्न सकिएन एउटा भोल्युममा गर्न सकिएन भने त्यो सस्टेन हुँदैन त्यो फन्डका कारणले त्यो गर्न सक्ने अवस्था छैन अर्को कानुनी आधार पनि यसमा चाहिँ ठुलो कानुनी आधार छैन हेर्नुहोस् तपाईँहरूले के बुझ्नुपर्छ भने इन्भेस्टरले पनि यो माग गर्दै गर्दाखेरि तपाईँको ब्याङ्कले चल अचल सम्पत्ति धितो राखेर कसैलाई कर्जा दियो भने त्यो असुल उप गर्नको लागि कहिले कहिले चाहिँ नि उहाँ राजस्व के ऋण असुली न्यायाधिकरणसम्म चाहिँ नि पुग्नुपर्छ त्यहाँबाट पनि नसकेर पारिवारिक मुद्दा मामिला झमेला देखि लिएर गएर त्यो भएर कति वर्षसम्म चाहिँ नि त्यो लड्किराखेको हुन्छ अब हाम्रोमा यसको चाहिँ नि कानुनी फ्रेमवर्क पनि त्यति ठुलो छैन यसमा चाहिँ के भने धुपत्र बोर्डले एउटा निर्देशन जारी गरेको त्यसको आधारमा नेपाल स्टक एक्सचेन्जले एउटा निर्देशन बनाएको छ र चाहिँ नि ब्रोकरको आफ्नो इन्टरनल कार्यविधि हो होइन यसमा पैसा इन्भल्भ हुने कुरा हो होइन त्यसमा चाहिँ नि भोलि असुल उपमा चाहिँ नि समस्या आयो भने त्यो कहाँबाट ब्रोकर सेफ हुने भन्ने किसिमको चिज पनि ब्रोकरले हेर्छ विशेष गरी समग्रतामा चाहिँ यो तिनवटा किसिमको प्रणाली फन्ड र चाहिँ कानुनी तिनटै चिज हो आ, अब यसमा केही चिजहरू गर्दै जाउँ भनेर भन्नको लागि पनि मुख्य समस्या चाहिँ ल कानुन पनि ब्रोकरमा यो इन्डस्ट्रीमा अलिअलि ब्रोकर क्रेडिटको रूपमा पनि चाहिँ चलिरहेको हुन्छ अनि टेस्टेड कस्टमरलाई चाहिँ दिने हो त्यो कानुनी रिक्सलाई पनि चाहिँ नि आफूलाई मुनाफा हुने भयो भने ब्रोकरले अलिअलि त्यसलाई अजुम गर्न सक्थ्यो होला होइन अनि प्रणालीको चिज पनि पहिला हामी ओपन आउट क्राई सिस्टमबाट आएको चाहिँ नि सबै अटोमेटेड एकैचोटि हुँदैन त्यो चिजलाई पनि हामी बिस्तारै अरू विधि अथवा ब्याकअप चाहिँ नि स्टाफहरू लगाएर ह्युमेनले म्यानुअल रूपमा पनि चाहिँ त्यसलाई चाहिँ गर्दै लिएर जान सकिन्थ्यो होला मुख्य चाहिँ यसलाई साइजेबल रूपमा चलाउनको लागि हामीसँग फन्ड छैन त्यो फन्ड चाहिँ नै हामीले काहीँबाट व्यवस्था गर्नुपर्छ यही प्रडक्ट अन्तर्गत ल्याउनुपर्छ इन्डिभिजुअल क्यापासिटीमा एउटा ब्रोकर फर्मको उसलाई कसैले लेन्ड गरेन अथवा उसले कसैले सापट्टि दिएन भने उसको अहिले उला, अहिले भइरहेको क्यापिटल अथवा उसलाई इन्डिभिजुअल रूपमा पत्याएर आउने फन्डले मात्रै यो सस्टेन हुन हुनसक्छ त्यो सस्टेन हुँदैन यही मार्जिन लेन्डिङ अन्तर्गतका सेयरहरू राखेर यही प्रडक्ट अन्तर्गत नै हामीले पैसा ल्याउन पाउनुपर्छ अथवा हामीले पैसा लिने वातावरण चाहिँ नि नियम कानुनमा व्यवस्था गर्नुपर्छ भन्ने हो यसमा चाहिँ नि त्यो बाटो खुलिसकेको छैन पक्कै पनि मैले नियामक निया, निकायसँग बजार सञ्चालकहरूसँग यो विषयमा कुराकानी गरेको छु अब धेरै लामो समयदेखि आएर यो विषय किन आउन सकेन यो आयो भने त बजारका लागि एउटा डिमान्ड क्रिएट गर्ने एउटा बाटो पनि बन्छ र लगानीकर्ताहरूलाई सहजै तरिकासित लोन लिन सक्ने अवस्था पनि सिर्जना हुन्छ भनेर हामीले विगतदेखि नै रिपोर्टिङ गर्दै आयौँ यद्यपि यहाँनिर चाहिँ किचलो कान त्यहाँनिर भयो भने थर्ड पार्टी डिपोजिटको लागि चाहिँ अलिकति समस्या भएको हो कि यहाँनिर त्यसले गर्दाखेरि ब्रोकरहरू राखेका छैनन् कि भन्ने जस्ता कुराहरू चाहिँ उहाँहरूको अलिकति कता कता धारणा आएको देखिन्छ यो खासमा वास्तवमा त्यही हो या अन्य कुरो पाटाहरू पनि छन् होइन अल्टिमेटली त चाहिँ ब्रोकरले मार्जिन लेनिङ चलाएर आफूले कमिसन लिन्छ अथवा थोरै ब्याजको स्प्रेड लिन्छ इन्भेस्टरले बजारको उधार चढावमा लाभ लिन्छन् र त्यो फन्ड चाहिँ नि काहीँ न काहीँबाट ल्याउनुपर्छ त्यो अल्टिमेट फन्ड जसले दिन्छ त्यो हुन। हुन। सेक्योर्ड हुनु पऱ्यो भन्ने कन्सर्न हो होइन ऊ सेक्योर्ड नभइकन उसले फन्ड दिँदैन अब यसमा चाहिँ के भने त्यसमा असोसिएट हुने रिक्सलाई चाहिँ हामी पनि अलिकति हजुम गर्छौँ तर मुख्य गरी मार्जिन ट्रेडिङ अन्तर्गत चाहिँ नि जुन कारोबार हुन्छ अथवा जुन सम्पत्ति जेनेरेट हुन्छ त्यो सम्पत्ति चाहिँ नि पहिलो राइट चाहिँ नि पैसा दिने इन्स्टिट्युसनको बनाउनुपर्छ भन्ने हो हाम्रो होइन जिस्टमा भन्दाखेरि अनि त्यो गर्दाखेरि चाहिँ नि त्यसरी चाहिँ नि मार्जिन अन्तर्गत गरेको चिज चाहिँ नि फेरि अर्को ठाउँमा चाहिँ नि प्लेज हुन मिल्दैन अथवा अर्कोलाई चाहिँ त्यो राइट दिन मिल्दैन भनेर रेगुलेटरबाट मार्केट अपरेटरबाट त्यो चिज चाहिँ खोलिन सकेको अवस्था हो अब तर त्यो नभइकन हामीले गर्न सक्दैनौँ त्यसमा हामीले भनेको चाहिँ के हो भने त्यो मार्जिन चाहिँ नि इन्भेस्टरले जति मार्जिन राख्छ uh -huh. त्यसमा चाहिँ बरु थप मार्जिन ब्रोकरले पनि त्यसमा राख्छ uh -huh. तर चाहिँ नि हामीलाई अल्टिमेट त्यो डेफिसिट हुने फन्ड चाहिँ नि हामीले जो निक्षेप लिने इन्स्टिट्युसनहरू छन् अथवा जसले चाहिँ फन्डको मोबिलाइज गर्छन् त्यस्ता इन्स्टिट्युसनसँग चाहिँ हामीले लिन पाउनु पऱ्यो भन्ने हो त्यो नखुलेको त्यो नै मात्रै पनि समस्या नहोला अरू पनि धेरै कुरा चाहिँ होइन अब बाँकी चिज भने चाहिँ नि एउटा फन्डको चाहिँ नि सोल्युसन भयो भने मैले अघि नै भने नि प्राविधिक रूपमा हुने चिजलाई हामी म्यानुअल काम गर्न सक्छौँ अब जोखिमको पार्टलाई कानुनी अडचनलाई चाहिँ नि हामी टेस्टेड मान्छेलाई दिन्छौँ होइन बिजनेसमा अलिअलि रिक्स त हुन्छ तर मुख्य चाहिँ नि मार्जिन अन्तर्गत गर्नलाई चाहिँ नि फन्ड नै छैन फन्ड बिना चाहिँ नि त्यो लुगाएर हुने कुरा भएन फन्ड बिना दिन सक्ने कुरा भएन अब के छ सर अब बजार एउटा बुलको सुरुमा गएर अलि अलिकति लामो समयको करेक्सन लिँदैछ सर्ट टर्म करेक्सनमा छ भेरिसमा छ भन्ने कुरा आउँदै गर्दा अबका लगानीकर्ताहरूलाई अबको बजारमा चाहिँ के छ अवस् अवस्था चाहिँ कसरी लगानी गर्ने हो के कुरामा ध्यान दिने हो अन्तिममा मैले तपाईँसँग होइन मैले अब त्यही भने सेयर बजारलाई चाहिँ सेयरमा चाहिँ एकदमै चाहिँ नि यो नगदे बाली जस्तो होइन अनि चाहिँ आजै लगानी गरेर भोलि नै चाहिँ यसको रिटर्न आउनुपर्छ अथवा अहिले बजारमा चाहिँ चलन चल्तीमा बहत्तर घन्टे लगानी अथवा खातामा आएपछि बेच्ने भन्ने हिसाबले यसमा जानु हुँदैन धेरै सोफिस्टिकेटेड मार्केटमा पनि यो ट्रेड गर्ने मान्छेहरूले चाहिँ नि बजारबाट लाभ लिएको देख्न पाइँदैन धेरै कमले मात्रै यो लाभ लिन सक्छन् सेयर बजारमा लगानी गर्नको लागि टाइमिङ होइन अनि तपाईँले छान्ने कम्पनीहरू चाहिँ नि समय र तपाईँले छान्ने कम्पनी त्यसको भविष्य त्यसका प्रस्पेक्टहरू महत्त्वपूर्ण हुन्छन् एउटा त्यो चिजलाई विचार गर्नुपऱ्यो समय पनि इम्पोर्टेन्ट कुरा हो समय तिन बत्तिस सयबाट घटेर अठार सय आएको बजार फेरि फर्केर तिन हजार उसै पनि त्यो बेलामा चाहिँ बत्तिस सय थियो भने त्यसपछि धेरै कम्पनीहरूको राइटहरू आएको नयाँ आइपिओहरू आएछ मार्केटको क्यापिटलाइजेसन स्वाभाविक रूपमा बढेर गएको छ त्यो बत्तिस सयकै बजारलाई कम्पेयर गर्ने भने पनि अडतिस सय चार हजारको चाहिँ त्यो त्यो पोइन्ट चाहिँ हो होइन अहिले तल झरिरहेछ त्यसले गर्दाखेरि अनि त्यो झरेको पनि करिब करिब तिन वर्ष क्रस गरिसक्यो बुलबाट होइन टाइम अवधि त्यसले गर्दाखेरि बजार चाहिँ स्वाभाविक रूपमा टाइमका हिसाबले पनि फर्कनुपर्ने बेला हो अर्को चाहिँ नि हाम्रो इकोनोमी कोभिडदेखि लिएर गएर थिल्थिल्लो थिल्थुलो हुँदै आएर अहिले अलिअलि लिक्विडिटी ब्याज दर यो सबै सहज हुँदै गर्दाखेरि इकोनोमी चाहिँ अलिकति रिभाइभ हुन्छ कि भन्ने किसिमको अब आ, सत्ता समीकरण पनि दुइटा मेजर पार्टीको चाहिँ नि सत्ता समीकरण यो सबै चिजले गर्दाखेरि यो चाहिँ राम्रो हुन्छ कि भन्ने अवस्था हो अब लगानीकर्ताले विचार गर्नुपर्ने कुरा चाहिँ नि तपाईँले लगानी गर्दै हुनुहुन्छ तपाईँले केमा लगानी गर्दै हुनुहुन्छ भन्ने चिज चाहिँ विचार गर्नुहोस् र सेयरमा लगानी गर्दाखेरि यसका दुईवटा पक्ष हुन्छन् एउटा तपाईँले किनेको कम्पनीले वर्षभरि काम गरेर दिने मुनाफा त्यो दिन सक्छ कि सक्दैन एउटा त्यो चिज हेर्नु पऱ्यो र अर्को चाहिँ नि यसको चाहिँ नि फ्युचर प्लान्स प्रोग्राम यसमा इन्भल्भ भएका मान्छे यसले लिने कार्यदिशा अनि एक्सटर्नल इन्भाइरोमेन्टले प्रभाव पार्दाखेरि यसले यो क्यापिटल गेन लाभ लाभ चाहिँ नि यो पुँजीगत लाभ चाहिँ नै दिनसक्छ कि सक्दैन भन्ने चिज हेर्नु पऱ्यो पुँजीगत लाभ हुन पनि सक्छ नहुन पनि सक्छ यो चाहिँ कम्पनी ले गर्न सक्ने कुरा होइन एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ नि दिने चिज हो होइन परिस्थितिले चाहिँ तपाईँलाई बनाउने चिज हो तपाईँले चाहिँ नि तपाईँले लगानी गरेको कम्पनीको पर्फमेन्स कस्तो छ होइन पुँजीगत लाभ हुन सकेन भने पनि यो कम्पनीलाई यो मूल्य हाल्दाखेरि यसले चाहिँ मलाई वर्षमा यति दिन्छ चा। यसको चाहिँ नि पास्टको चाहिँ नि फ्युचर के भूतकालमा यसले चाहिँ गएका वर्षहरूमा यो दिएको थियो कमसेकम मैले यति पाउन सक्छु यति भयो भने मेरो पुँजीलाई चाहिँ न्याय हुन्छ भनेर लगानी गर्नुपर्छ तपाईँले समय दिनुभयो हो धन्यवाद बजार निरन्तर रूपमा बढ्छ र निरन्तर रूपमा घट्छ बजारमा घडबड हुनु स्वाभाविक हो यद्यपि बजारले निरन्तरको गति निरन्तरको गति अप एन्ड डाउन्समा देखाउँदै गर्दाखेरि लगानीकर्ताहरू उत्साह र निरुत्साह उत्तिकै रूपमा देखिन थालेको छ एक महिनाकै अन्तरालमा बजारमा हुुरुर र पैसा आउँदैछ भने एक महिनाकै अन्तरालमा ती पैसा कता गए त बजारसँग सम्बन्धित रहेर कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा जति पनि लगानीकर्ताहरूले बिहोर्न परेको छ टिएमएस सिस्टम राम्रोसँग नचलेको कारणले बिहोर्न परेको समस्याहरू कहिले अन्त्य हुँदैछ या के हो त बजारको स्थिति बजारले चाहिँ कहिलेबाट चाहिँ स्वचालित रूपमा वास्तविक कारोबार गर्न सक्नेछन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरौँ आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्थ्यो ब्रोकर नम्बर पचासका सञ्चालक प्रियराज रेग्मी उहाँसँग बजारको अहिलेको स्थिति र ब्रोकरहरूले गराउँदै आएको कारोबारको शैली र सेटलमेन्टको अवस्थालाई लिएर कुराकानी गरौँ तपाईँहरूसँग पनि बजारसँग सम्बन्धित कुनै पनि विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ तपाईँले जानकारी गराए अनुसार हामीले सेयर तयार पार्नेछौँ सेयर बजार सम्बन्धी कुनै पनि विषयवस्तुका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला हस्त Namaskar Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Merulagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis and foresight analysis capabilities, Merolagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Meru Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Meru Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.